Hello everyone, welcome back to my channel. So guys, आजको भिडियो चाहिँ के हुने वाला छ भन्दा चाहिँ आज चाहिँ म घरमै बसिरहेको छु हैन. सो दिवाली हो मेरो सबै जनालाई ह्याप्पी दिवाली अनि म चाहिँ क्रिश्चियन हो त्यही भएर चाहिँ हामी दिवाली मनाउँदैन अनि चाहिँ अहिले चाहिँ आज हामी घरमै छु र घरमा चाहिँ के गर्न आटेको भन्दाखेरि चाहिँ हामी चाहिँ आज सुँगुरको मासुको मोमो बनाउन आटेको छु र 50 वटा मोमो चाहिँ बनाएर चाहिँ च्यालेन्ज 50 पर्क मोमो 50 वटा बनाएर चाहिँ हामी च्यालेन्ज गर्न आँटेको छु. म मेरो भाइसँग हुन्छ कि बुहारीसँग हुन्छ थाहा छैन. सो तपाईँहरूलाई म मासु देखाउनेछु आज चाहिँ होइन को कसलाई मनपर्छ के भन्छ सुँगुरको मासु यो चाहिँ हाम्रो सुँगुरको मासु तपाईँहरूलाई सुँगुर मनपर्नेहरूलाई देख्न सक्नुहुन्छ. को को बाहिर बस्नुहुन्छ तपाईँहरू होइन सुँगुरको मासु खानु मन परिरहेको छ होला तपाईँहरू एकदमै यहाँ देख्न सक्नुहुन्छ. अनि त्यही हो अब यही मासुको चाहिँ म आज मोमो बनाउनेवाला छु. सो त्यही हो यो देख्नु भयो होला यो मासुको चाहिँ म मोमो बनाउनेवाला छु सुँगुरको मासुको. सो त्यही त्यसको लागि चाहिँ म पहिला आटा मुस्नु आटा अरे मैदा मुस्नुपर्छ होइन अनि प्याज काट्नुपर्ने हुन्छ त्यसको बाद चाहिँ के भन्छ त्यसलाई किमा बनाउनु पर्ने हुन्छ. सो त्यही हो अब चाहिँ म भाइलाई यहाँ खोजेर चाहिँ होइन भाइ र बुहारीसँग मिलेर मोमो बनाउने हो अनि त्यसको बाद तपाईँहरूलाई देखाउने छु. म चाहिँ अब मोमो बनाउनु लागि मैदा मुसौँ भनेको थिएँ घरमा चाहिँ मैदा खतम भएछ होइन अब म दोकान गएर चाहिँ मैदा र के चाहिन्छ हुचिङ होइन त्यसको बाद के चाहिन्छ त्यो सामानहरू किमाहरू बनाउनु लागि म त्यो लिएर आएर रेडी गर्नेछु. त्यसको बाद चाहिँ म तपाईँहरूसँग बसेर एकदम मोमो बनाउने छु. सो त्यही हो तपाईँहरू तबसम्म तपाईँहरू स्किप नगरी भिडियो हेर्नुहोस्. आई थिङ्क यो भिडियो तपाईँहरूलाई इन्टरटेन हुन्छ होला. सो त्यही हो अनि अनि अर्को कुरा चाहिँ के हो भन्दाखेरि चाहिँ मेरो युट्युब च्यानलमा चाहिँ 1000 सब्सक्राइबर पुग्नु आँटेको छ होइन तर खुसीको कुरा पनि हो तर के हो भन्दाखेरि चाहिँ ढिलो भयो नि त कतिजना मान्छेको छिट्टै पुग्छ एक महिना दुई महिना तिन महिनामा तर मेरो भिडियो चाहिँ एकदम कन्टिन्यू म युट्युबमा कन्टिन्यू नभएको कारणले गर्दा चाहिँ मेरो चाहिँ अब हुन्छ नि सब्सक्राइबर त्यति साह्रो मैले अब छिट्टो ल्याउनु पाइनँ क्या एक 1000 बनाउनु सकिनँ. सो प्लिज अहिले चाहिँ म कन्टिन्यू बनाउने कोसिस गरिरहेको छु तपाईँहरूले मलाई एकदमै माया सपोर्ट दिनुहोस् अनि त्यही हो 1000 सब्सक्राइबर पुग्नुको लागि यस्तै 50 वटा जस्तो होला होइन प्लिज 50 जना जस्तो तपाईँहरूले चाहिँ छिचिरो मलाई सब्सक्राइबर गरिदिकन 1000 बनाइदिनुहोस् र त्यसको 1K भिडियो पनि एकदमै म स्पेसल ग्रान्ट गर्नेवाला छु तपाईँहरूलाई को त्यसमा देख्नुहुन्छ कतिजना होइन मान्छेहरू अब हुन्छ नि मैले स्पेसल सोचेको छु होइन त्यसको लागि तपाईँहरूले एकदमै छिटो मलाई 1K सब्सक्राइबर बनाइदिनुहोस्. त्यसको भिडियो चाहिँ एकदमै म मजाले ल्याउनेवाला छु. सो त्यही हो तब तकको लागि तपाईँ यहाँ बस्दै गर्नुहोस् तबसम्म म दोकानमा गएर मैदा सैदा किनेर आइहाल्छु. सो गाइस मैले चाहिँ प्याज लिएर आइसकेको छु दोकानबाट होइन प्याज र मैदा. सो अब चाहिँ म यसलाई यसको बोक्राहरू निकालेर यसको म किमा बनाउँछु. पहिला रेडी गर्नु पऱ्यो पहिला मोमोको लागि किमा रेडी गर्नु पऱ्यो त्यसको बाद मैदा मुसेर अन्त रेडी बनाइसकेर तपाईँलाई म देखाउने छु. मैले चाहिँ मैदा रेडी गरिसकेको छु मैदाको 50 वटा डल्लो पनि रेडी गरिसकेको छु. अब चाहिँ यसलाई बेलेर म चाहिँ रोटी बनाउँछु मोमोको रोटी बनाइहाल्दैछु. अब चाहिँ मोमो रेडी भइसकेको छ तपाईँहरू देख्न सक्नुहुन्छ यहाँ आधी बनाएको छु यहाँ छ होइन आधी चाहिँ पाकिसकेको छ. सो त्यही हो अब चाहिँ हामी खानेवाला छु. सो हाम्रो च्यालेन्ज स्टार्ट हुनेवाला छ अब चाहिँ. सो गाइस हाम्रो चाहिँ मोमो रेडी भइसकेको छ तपाईँहरू देख्न सक्नुहुन्छ 15-15 वटा गरेँ अनि यहाँ चाहिँ मेरो भाइ हो राख्ने भाइ. आज मेरो भिडियोमा यो आएर पुरा खुसी लागिरहेछ मलाई होइन. सो त्यही हो मलाई पुरा हाँस पनि उठ्दैछ अलिकति भित्र मनबाट बेसी हाँस्यो भने फेरि सर्किन्छ पनि होला. सो त्यही हो ढिलो नगरिकन भिडियो स्टार्ट गरौँ र हामी च्यालेन्ज खाने अब यो च्यालेन्ज कसले जित्ने तपाईँहरू हेर्नुहोस् र च्यालेन्ज हार्नलाई के दिनु मलाई के थाहा. अब हार्नेलाई चाहिँ के पनिसमेन्ट दिनुपर्ने होइन अस्तिको पनिसमेन्ट पनि बाँकी छ. मैले स्नेहा बहिनीसँग रामेन 3X खाँदाखेरि मान्छेहरूले भनेछ कमेन्टमा चाहिँ पब्लिक डान्स भनेर म त्यो भिडियो पनि एकदमै पनिसमेन्ट भिडियो पनि लिएर आउनेछु चाँडै. अनि त्यही हो आजको भिडियो पनि हामी कसले हार्छौँ त्यसको अब पनिसमेन्ट अब के दिनुपर्ने होइन त्यो सोचेर भनौँला लास्टमा. सो अहिलेको लागि चाहिँ हामी यो च्यालेन्ज स्टार्ट गर्नेवाला छौँ. सो या लेट्स गो. मामै जा रहेछ आज ना बहुत वीडियो बनने वाला है. नास मामू निकले जा. इसमें बाहर मारा बोला पास ना चले जमा से कोले मार. हेलो मुझे ना ए के चीज चले मैं पास से करो
अमृतले खाइसक्यो हेर्नु न अमृतको थाल खाली हिजो देखो देखो रहेछ कति मिलेर भएन साँच्चै कस्तो घिच्रो आउँछ त अब उसले छोड्नु बाँकी फर्के सास फेर्दै गरेको थिएँ हट त्यो च्यालेन्जमा त त्यस्तो हुन्छ क्या हो नि छिटो छिटो न ए मुत दिइहाल्नु न मुखमा अब चाहिँ मेरो एउटा लास छ त्यसको टिन्डा छ अब कसले जित्छ हेर्नु छ अब च्यालेन्जमा पनि पर्खिनु भन्दैछ यसले त्यसले गर्न त त्यसपछि पानी पनि खाँदै गर्छु आजको विनर भएको छ अमृत भुजेल सो अस्तिको मेरो ऱ्यामेन 3X पनि म हारेको छु होइन सो आज मोमो च्यालेन्जमा पनि म हारेँ त्यही हो के भन्छ अनि त्यही हो हाम्रो यो भिडियो तपाईँहरूलाई कस्तो लाग्यो सुँगुरको मासुको मोमो र यसलाई खाएँ अब हामीले खाएँ तपाईँहरूले चाहिँ लाइक सब्सक्राइब गरिदिनुहोस् सुन्न अनि सेयर पनि सक्दो गर्नुहोस् हामीले चाहिँ आज सुँगुरको होइन गाउँमै काटेको अर्ग्यानिक सुँगुरको मासु खाँदैछु किनभने अहिले चाहिँ दिवालीको सिजन छ होइन दिवाली भन्छ होइन दिवालीको सिजन छ त्यसै कारणले चाहिँ गाउँमै काटेको हुन्छ मासुहरू सो त्यही हो हामी चाहिँ अब च्यालेन्ज गऱ्यौँ होइन म हारेँ तर अब अस्ति पनि हारेको थिएँ पनिसमेन्ट के गर्नुपर्ने अस्तिको चाहिँ म डान्स गर्नेछु पब्लिक डान्स अबको रियाक्सन चाहिँ के नगर त्यस्तोहरू अबको रियाक्सन चाहिँ कस्तो बिहोरा छ तेरो त रिसै उठ्दै क्या यसो भिडियो बनाउँदाखेरि कस्तो हाँस उठ्छ मलाई भन्न त अनि मलाई थाहा थियो तैँले यस्तै गर्छस् भनेर तँलाई मैले च्यालेन्ज नगरौँ बाबासँग गर्छु च्यालेन्ज यसो ढ्याउ ढ्याउ किन गर्नु पर्ने मान्छेहरू देख्दा खाएपछि अघाएको भनेर चाख्नु हुँदैन मान्छेले त्यही त भनेको त मैले त्यही भएर त घिचो न घिच बिउरा छ मेरो भाइ पुरा घिचो छ गाइस हो त्यसै कारणले चाहिँ यसलाई म भिडियो नबनाऊँ भनेर सोचेको थिएँ अब त्यो क्यान्सल अब रिजेक्ट अब नेक्स्ट भिडियोमा त आउँदैन मेरो भिडियोमा अब मैले चाहिँ के भन्दै थिएँ भन्दाखेरि चाहिँ होइन हाम्रो गाउँमा काटेको यो अर्ग्यानिक सुँगुरको मासुको मोमो हो नगर्न कस्तो बिउरा छ भन कस्तो घिन लाग्दो बिउरा छ अनि अनि के भन्छ भन्दाखेरि चाहिँ यो उयो छ अलिकति के भन्नु बेहोरा तुरेको छ यसको कि अनि गाइस के भन्दाखेरि चाहिँ अन्त के भन्दाखेरि चाहिँ होइन अब हाम्रो यो सुँगुर चाहिँ गाउँमै काटेको थियो त्यसै कारणले सुँगुरको मोमो बनाएको थियौँ र त्यही मोमोको मासु मोमो बनाएँ होइन सो नेक्स्ट भिडियो तपाईँहरूलाई के हेर्नु मन छ प्लिज कमेन्ट बक्समा कमेन्ट गरेर भनिदिनुहोस् र त्यही भिडियो म लिएर आउनेछु कुन चाहिँको चाहिँ मोमो खानुपर्ने अब बताउनुहोस् मोमो होइन सुन्न एकछिन बस्नु यहाँ तपाईँ मेरो च्यानलमा आएर मेरो भिडियोमा चाहिँ फर्स्ट टाइम कस्तो लाग्यो एकदम भित्रबाट यस्तो खुसी भयो कि खानु पाएर भोक पनि लागिरहेको थियो हो यो चाहिँ घिच्वा हो होइन यो चाहिँ यसको नानी हो हाई गाइस भन भर्खर सुतेर उठेको हाई गाइस भन हाई गाइस भन हाई गाइस भन हाई अहिले निन्द्रामा छ यो नानी त्यही हो मेरो भिडियोमा आएर कस्तो लाग्यो त लाजु भन्न एकदमै राम्रो लाग्यो ओ के भन्यो सो त्यही हो गाइस तपाईँहरूलाई भिडियो कस्तो लाग्यो सो मन पऱ्यो भने चाहिँ एकदमै लाइक कमेन्ट एन्ड सब्सक्राइब गरिदिनुहोस् होला सो यही हो आजको भिडियो यतिसम्म अब नेक्स्ट भिडियोमा चाँडै लिएर आउनेछु अहिलेको लागि ओके बाई बाई